Hello guys, good morning everyone and welcome back to Young Children Mom channel again. Today I'm going to show you a very special thing and that is त्यो चाहिँ हो आमाले बारीमा मुन्टा टिप्नु हुँदैछ। अर्गानिक फाइनली आमा सबै टिपिसक्नुभयो मुन्टाहरू हेरिहाल्नुहोस् एकदम यो बाहिरतिर हो भने चाहिँ कस्तो हुन्थ्यो छिप्पेको टाइपको हुन्छ नि यो दाल है भात त्यही हो चटनी timbur टमाटरको चटनी डल्ले खोर्सानी हालेर पिरो है टिम्बुर लाल मिर्च अनि टमाटरको चटनी बनाउन आँटेको छु। ल गाइस टिम्बुरको चटनी पनि रेडी भयो हो। रस पनि बोइल हुँदैछ। गाइस हाम्रो त आज लन्चमा यो छ हो गुन्द्रुकको झोल छ यहाँ हो। अन्त टिम्बुरको चटनी छ। यही अकबरी खोर्सानी पनि छ। अन्त प्याज र टमाटर छ। अनि फर्सीको मुन्टा। अन्त आमाको प्लेट मेरो हो। अन्त कोकहरू छ। अन्त यो डिजर्टमा त्यही छ आज केक स्विट केक। हेलो एभ्रिवान, हामी आज फेरि आइपुग्यो हजुरहरूको सामने त्यही डिसहरू लिएर। अब स्टार्ट गर्ने खानु। आज चाहिँ डल्ले छ अर्ग्यानिक छ सब्जी टिम्बुरको चटनी हाम्रो फेभरेट हो। त्यति पिरो छैन यो अकबरी कि त्यही भएर चले जुङ्गा बुझ्यो कुरा बारीको यसरी नै खानु पायो भने है कति राम्रो अर्ग्यानिक। त्यही भएर छिट्टो बर्खामा मात्रै हुन्छ छिट्टो पाकेर एउटा पक्क भयो क्या। ठन्डा महिना भएपछि यो हराउँछ हो बर्खामा फेरि हामी सकेन खानु। निस्केर आमा खाँदैन। अब यो पिरोको लागि यो खानुपर्छ डेन्जरस खानुपर्छ उयो डेन्जरस कि के अरे डेजर खानुपर्छ। अब डेन्जरस खानुपर्छ अरे सास नबिर्सा ताने मुखले मजा आयो। कति दिन त खाएँ नि गुन्द्रुक खोइ डेजर लेजर भयो कता गयो न डेजर्ट खान्छ अरे मैले खोइ डेन्जर खान्छ डेन्जर कत्रो भयो फुल भयो फुल भयो। सो गाइस अब खाँदैछु साथीभाइहरू अब खाँदैछु डेन्जर खाँदै डेजर्स खाँदैछु के खाँदैछु चिन्डु चिन्डु हाम्रो यान्चेन आयो त म्यामसँग यान्चेन हाम्रो यान्चेन
यानसेनको कपाल खुर्किदिएको छ है। चिसो गरम भएर है साखाल जस्तो भएछ साखाल न हेलो हेलो। सो गाइस आजको भिडियो हामी यहीँ एन्ड गर्दछु। खाइ पनि सकेँ, मिठो भयो, टेस्टी भयो। हजुरहरूलाई कस्तो लाग्यो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्।